तपाईहरु सबैजनालाई नमस्कार छ। आज मैले बाँसुरीमा ब्लोइङको स्टामिना कसरी बजाउने, बसाइको स्टामिना कसरी बजाउने बनाउने भन्ने एउटा सानो भिडियो बनाउँदैछु। तपाईँलाई म यो लगभग 10-15 मिनट बाँसुरी यो यसरी तल नझारिकन बजाइरहने एउटा चाहिँ आज तपाईँहरूलाई म देखाइदिन्छु लाइभ। यो तपाईँहरू सक्नुहुन्छ भने दैनिक प्रत्येक दिन 20 मिनट, 15 मिनट, 10 मिनट कति सक्नुहुन्छ बाँसुरी नझारिकन 3 सेट, 4 सेट, 3 चुटी, 4 चुटी आराम गर्दै फेरि 10-15 मिनट आराम गर्दै फेरि 10-15 मिनट गर्नुभयो भने यसले बाँसुरी बजाउने, बाँसुरी बजाउन मन लाग्ने साथीभाइहरूलाई स्टामिना ग्रो अप गर्ने चाहिँ काम गर्छ है। एउटा म तपाईँहरूलाई देखाइदिन लागेको अहिले यो दिस इज टिप्स फर द फ्लुट लभर स्टुडेन्ट्स हु वान्ट्स टु बी प्ले भेरी गुड फर देम इट्स रियली हेल्पफुल दिस टेक्निक्स जस्ट हाउ टु गेट द भेरी गुड स्टामिना जस्ट टेक अ फ्लुट एन्ड प्र्याक्टिस लाइक 20 minutes, 25, 30 minutes, इभन 10 minutes वान टाइम डोन्ट होल्ड डाउन द फ्लुट by playing time just continue it so I will gonna show to you just normal this is just for the practice not for the performance just the build up the stamina okay yo khali tapai ko prastuti garnu lai bhanda pani aphno stamina kasari balyo garne yo so abhyas tapai ko साधना भनिन्छ यो सङ्गीतको भाषामा साधना गर्ने कसरी अभ्यास गर्ने भनेर एउटा टेक्निक हो यो। आज म तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु, हेर्नु होला। म 10-15 मिनट चाहिँ बाँसुरी नझारिकन तपाईँहरूलाई देखाउँछु। त्यस्तै गरेर तपाईँहरूले पनि कुनै पनि मैले अहिले यीको बाँसुरी बजाउँदैछु, तपाईँहरू कुनै पनि बाँसुरी त्यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। अब मैले सुरु गरेँ, अब हेर्नुहोस् 10-15 मिनट म बजाउँछु।
ल म यो तपाईहरुलाई
लगभग 20 मिनट जति यो बाँसुरी तल नझारिकन यो प्र्याक्टिस गरेर देखाइदिएँ लाइभ। यो यस के को लागि भन्दा स्टामिना ग्रो अप गर्नको लागि। तपाईँको ब्लोइङ यसले स्ट्रङ हुन्छ, फिङ्गरहरू स्ट्रङ हुन्छ, यी लहर मेरो त आउला यस्तो भयो, थ्याप्पै भयो है, यस्तो हुन्छ। अनि सबैभन्दा अझ एकदम राम्रो, यो धेरै साथीभाइहरूले बाँसुरी बजाएको देख्छु म, स्वर चाहिँ काम छ क्या, बाँसुरी थिर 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 यसरी यस्तो भएर काम छ क्या, हो यस्तोको लागि धेरै राम्रो हुन्छ यो। अनि यही बाँसुरी मात्र गर्नुपर्छ भने छैन, कहिले कहीँ सानो तपाईँसँग जुन सुकै बाँसुरी हुन्छ त्यसमा गर्न सक्नुहुन्छ है। सो आई सो टु यु हाउ टु बिल्ड द स्टामिना, हाउ टु बिल्ड अप। सो इफ यु डु लाइक दिस काइन्ड अफ प्र्याक्टिस एभ्री डे, इट्स रियली हेल्पफुल। र यो एक दिन गर्ने एक दिन नगर्ने गर्नुहुन्छ, एटलिस्ट यो चाहिँ तपाईँले दैनिक यसरी चाहिँ गर्नुभयो भने धेरै राम्रो हुन्छ है। यो मलाई मेरो गुरुले मलाई एकदमै श्रद्धा लाग्छ यस्ता कुराहरू सम्झिँदाखेरि। मेरो गुरुले धेरै वर्ष अगाडि, 20 वर्ष अगाडि यो कुरो भन्नुभएको थियो, यसरी चाहिँ नियमित प्र्याक्टिस गर्ने हो भने यो चिला पार गरिन्छ भनेर भन्नुहुन्थ्यो कि। यो लगभग त्यही भएर एटलिस्ट पनि तपाईँले आफैले चाहिँ एउटा आफैलाई चाहिँ एउटा दृढ सङ्कल्प गरेर यसरी चाहिँ लगभग म एक महिनासम्म बजाउँछु अथवा 40 दिन बजाउँछु भनेर, यो मिनिमम पनि 40 दिन गर्नुपर्छ भनेर मेरो गुरुले भन्नुहुन्थ्यो। मेरो गुरुको नाम जीवन आले हो है, तपाईँहरू सबैलाई मैले पटक पटक भन्छु। मैले उहाँसँग जति सिकेँ, बेसिकली कुराहरू होस् अथवा एकाडेमिक हिसाबले जति सिकेँ, यो सबै उहाँकै श्रेय हो। म त माध्यम मात्रै हो, मेरो गुरु डाइरेक्टर, म कला के थियो आर्टिस्ट भने जस्तै हो, मेरो कुनै सिर्जना छैन यहाँ। मलाई जे गर भन्नुभयो गुरुले, बस त्यही गर्यो। र अहिले यो जुन छ यसरी तपाईँहरूलाई फेरि यसरी सिकाउनु पाउँदा खुसी लागेको छ मलाई। ल त तपाईँहरूलाई धेरै धेरै शुभकामना, यस्तै गरेर प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई यदि बाँसुरी बजाउनु मन लाग्छ, बाँसुरीमा आफ्ना कुराहरू अभिव्यक्त गर्न मन लाग्छ, अथवा राम्रो कलाकारै पनि बन्न मन लाग्छ भने यो एउटा तपाईँलाई धेरै राम्रो टिप्स टेक्निक हुनसक्छ भन्दै तपाईँहरूको यो बाँसुरी वादनमा चाहिँ राम्रो उन्नति होस्, प्रगति होस् भन्ने मेरो शुभकामनासहित बिदा हुन्छु। हस् धन्यवाद, फेरि फेरि भेट्दै गरौँला है त।